बनाउनु छ देश आफ्नै पौरखले, नझुक्ने छौँ कसैका सामु, नफैलाउने छौँ कसैका सामु हात। यो हो प्रवासी नेपालीहरूको राष्ट्रप्रेम कार्यक्रम मिसन बिल्ड नेपाल। कहिले भूकम्प आउँछ, कहिले बाढी पहिरो, कहिले राजनीतिक उथलपुथल, कहिले हाम्रो देशले मुक्त पाउला यो पीडाहरूबाट र कहिले हामीले यो देशलाई देखौँला विश्व सामु समृद्ध नेपाल। भूकम्पले त्यतिकै दुःख दियो, राजनीतिले त यो देशलाई कहिलेदेखि दुःख दिइरहेको छ, यसको कुनै लेखाजोखा नै छैन। अस्थिर राजनीति, गैर जिम्मेवारी पूर्वक अगाडि बढ्ने राजनीतिक नेताहरू राष्ट्रभन्दा पनि अर्काकै लैलेमा लाग्ने अनि आफूले गर्न नसके अर्कालाई पनि गर्न नदिने यही प्रवृत्तिको शिकार भएका छन्। नत्र भने 12 गते आएको महाभूकम्पले अहिले 16 महिना पार गर्न आँटिसक्यो, तर देशमा कुनै पनि प्रगति नभएको छैन। काङ्ग्रेस आफै सरकारमा बस्दा केही गर्न सकेन भनेर आरोप लगाउने, पछि केही सरकारमा केपी ओली आउँदा सरकारले केही गरेन भनेर आरोप लगाउने, कस्तो केही होला कि भन्ने आश अलिकति जनताको मनमा पलाउने बित्तिकै यहाँ राजनीतिक खेल सुरु हुन्छ। कुनै कता कताबाट हो, केबाट न नेपाली जनताले बुझ्छन् न नेताहरूले बुझेका हो र भन्छन्। तर एउटा कुरा सत्य हो, जबसम्म युवाहरू राजनीतिमा सक्रिय रूपमा अगाडि बढ्दैनन्, जबसम्म राजनीतिमा चासो दिन्नन् र सही प्रश्न गर्न सक्दैनन्, तबसम्म उहाँको यो प्रवृत्तिबाट देश त हाम्रो, हामी मरेर गए पनि यो देश हाम्रो पुर्खाको लागि साँचेर जानुपर्छ। अन्यथा हामीलाई हाम्रा पुर्खाले शराब नै छन्। त्यो शराब हामी स्वर्गजम नर्कजम जसको धर्मले जे भन्छ जहाँ देशले, किनकि देश नै सबैभन्दा ठुलो हो। देश थियो र तपाईँ आज नेपाली हुनुहुन्छ। म नेपाली छु, नेपाल गर्व, देश नै कहाँ रहने, को रहने, बाहुन कहाँ जाने, छेत्री कहाँ जाने, राई कहाँ जाने, गुरुङ कहाँ जाने, मगर कहाँ जाने, तामाङ कहाँ जाने, लिम्बू कहाँ जाने, अन्य जातिहरू कहाँ जाने, देश नै छैन। देश छ न आज भनिरहेको, म नेपाली हुँ, म बाहुन हुँ, म छेत्री हुँ, म गुरुङ हुँ, राई हुँ। तर यसले भन्दा पनि बढी महत्त्वपूर्ण छ। यस विषयमा हामी फेरि पनि कहिलेकाहीँ कुराकानी गर्ला, तर यसमा हामी भएका छौँ भूकम्पले दिएका दुःखको बारेमा गतिविधि सम्मेलनको लागि गएको हप्ता हामीले बसन्तपुरमा उपस्थित हुनुभएका हाम्रा महानुभावहरूलाई विशेष गरेका छौँ। जस्ताको तस्तै यो ढिला बन्नुको कारण मुख्य त यो हो कि अब यो सम्पदाको लागि ठाउँ ठाउँबाट यो प्रशस्त मात्रामा आइसक्यो। यो बनेर पनि अर्को एक्स्ट्रा पैसा पनि आइसक्यो होइन। यो सम्पदा नबन्नुको कारण के छ भने यो सम्पदा यो बनेको छ भनेर हरेक देशलाई देखाउँदै हाम्रो यस्तो बिजोग छ भन्दै अर्को यो थप्ने अनि सरकार जुत्ने, अनि ऊ सरकार आउँछ उसले बनाउँछ भन्ने, उसले पनि त्यो पैसा गममा खाने, अनि अर्को सरकार आउँछ फेरि अर्को सरकारले गममा खाने, अनि उसले पनि छोडिदिने। आखिरमा अब भनौँ त्यहाँ ऊ के अरे अर्थतन्त्रको त आवश्यक परिहाल्छ, त्यो अर्थतन्त्र गुम हुन्छ। अनि यता न उता बागमतीमा ठाडो खुट्टा जस्तो के भनौँ जनतालाई मतलब छैन। नेपालमा नेपालीहरू छैनन् हेर्नुहोस् है। ऊ नेता जुध्या छ, जनता कहाँ जनता अब कोही काङ्ग्रेस, कोही कम्युनिस्ट, कोही के अरे कोही काङ्ग्रेस, कोही कम्युनिस्ट, कोही फोरम है, कोही माओवादी होइन, एउटै घरमा जुध्या छ। अब यो घर शान्ति त देश शान्ति, देश शान्ति त विश्व शान्ति, घरै शान्ति छैन कुनै नेपालमा अहिले होइन। धेरै पार्टीहरू छन्, अब धेरै पार्टी भइसकेपछि एउटा घर अब भनौँ न दुई सन्तान सुखी सन्तान भने जस्तो अब कति सन्तान त पार्टीमा होइन। अब एमाले, बिमाले, सिमाले होइन, झाले माले सब खाले, अनि त्यसपछि त काम भएर छैन। यो सब मेन गरेको सरकार र नेताहरूले गर्दाखेरि यो पार्टीले के पार्टी अनि जुन पार्टी गर्यो खालि आफू मात्रै मोटाउने, अनि जनतालाई चाहिँ यसो आश्वासन दियो होइन, यसो गर्छु उसो गर्छु भन्यो। अब एमाले माओवादी आयो त्यही हो, काङ्ग्रेस आयो, काङ्ग्रेसले अलिकति केही न केही है गरेको थियो होइन। माओवादी आयो त्यही हो, माओवादीले 60% अत्याधिक बहुमतले जिताएको हो, माओवादी पनि त्यस्तै भयो। अब अहिले एमाले छ, एमाले पनि यसो गर्छु उसो गर्छु भन्छ, मुखले मात्रै भन्छ, व्यवहारमा उत्रिन सकेको छैन। 1 लाख दिन्छु भन्यो हाम्रो भूकम्प पीडितलाई, अहिले 3 लाख पुगेको छ। त्यो 3 लाख पनि अब यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्छ। आखिरमा सम्बन्धितले पाएको छैन त्यो पैसा पनि, सम्बन्धित मान्छेले पाउने होइन। यसो गर्छ कमिसन गर्दा त्यो सम्बन्धित मान्छेको हातमा चाहिँ जम्मा 20,000 50,000 त्योभन्दा बढी पर्दैन। अरू पैसा सबै झ्वाम होइन।
अनि त्यहाँबाट देशमा यो विकास कहिले पनि हुँदैन। अब यो अहिलेसम्म बढी केही नभए नि जग त उठाइसक्नु पऱ्यो। जग त के अब अलिकति यता भड्काएको पनि छैन तपाईँको होइन। यो खालि अब यो खालि के अरे हात्तीको दाँत जस्तो देखाउँदै अनि एट लिँदै खाँदै होइन। अनि यो के अरे अन्तिममा हाम्रो यो देशको सम्पदाहरू चाहिँ होइन भनौँ न एउटा त्यो विष्णुमतीतिरको कवा सुकुम्बासी जस्तो भएर यो खतम भएर जान्छ होइन। अरू केही पनि छैन उपाय। यो देशमा शान्ति पनि कहिले पनि हुँदैन। खास त यो शान्ति क्षेत्र घोषित भइसकेको नेपाल हो। शान्ति पनि कहिले पनि होइन। खालि विध्वंस। अहिले नेपाल बन्द हुन अलिक कम भएको छ। नेपाल बन्द हुन्थ्यो यहाँ पहिला होइन। अब नेपाल बन्द भयो पेट बन्द हुँदैन होइन। गरिबको पेट बन्द हुन्छ हुँदैन हेर्नुहोस् है। अब नेपाल बन्द भन्छ अपराधको दण्ड चाहिँ बढाउने होइन। नेपाल बन्द गर्ने अनि कहिले के बन्द कहिले नाकाबन्दी है। हेर्नुहोस् नाकाबन्दी भयो कसरी त किन खोल्न सकेन यो सरकारको कमजोरीले। नत्र नाकाबन्दी खोल्न पनि कुनै गाह्रो कुरा छैन। कत्रो देशले हरेक देशले यो देशलाई सहयोग गरेको छ। अब दाजुभाइको झगडा भएपछि भाइ फुटे गवार लुटे अनि अरू विदेशहरूले भनौँ न हामीलाई उसलाई जुधायो उसलाई ऊ अमेरिकातिर मिल्यो ऊ इन्डियातिर मिल्यो ऊ चाइनातिर मिल्यो उसलाई रिस उसको पार्टीलाई उसलाई रिस। यसो गर्दा यो नेपालमा चाहिँ अब कहिले पनि शान्ति चाहिँ हुँदैन है। शान्तिको नाम चाहिँ हुन्छ तर शान्तिमा परिणत चाहिँ कहिले पनि हुँदैन। तपाईँलाई भूकम्प गएपछि होइन नेपालको अथवा भन्नु तपाईँहरूको आफ्नै यो सम्पदा सबै भत्किरहेको छ बिग्रिरहेको छ। यो संरचना नबनिदिनाले कतिको आर्थिक स्थितिमा कतिको असर परिरहेको छ? अब धेरै असर परेको छ। जस्तै यो बसन्तपुर एरियामा त विदेशीहरू यति आउँथ्यो कि कुरै नगरौँ। अहिले यो बसन्तपुरमा यो ग्रुप भनेको आउनै गाह्रो मान्छ। किनभने यतातिर यसो हेऱ्यो यो भत्केर लाग्ने हो कि के हो भनेर गाइडहरूले नै यो ठाउँमा नल्याउने भनेर उनीहरूले उनै गर्छ निर्णय नै गर्छ। भनौँ न उनीहरूलाई केही भयो भने त उनीहरूको त्यो गाइडहरूलाई समस्या पर्न जान्छ। त्यस कारणले गर्दाखेरि गाइडहरूले नै नल्याउने भनेर के अरे उनीहरूको आफ्नो एउटा त्यहाँ उनीहरूको एउटा सङ्गठन हुन्छ त्यसमा गरेर पास गरेर यो ग्रुपहरू पनि लिएर आउँदैन। तपाईँको 2-4 जना कुहिरे आउँछ। त्यो कुहिरे यत्रो अब पसल कमसेकम हजारौँ पसल छ। कसले व्यापार गर्ने कसले नगर्ने है। अनि त्यहाँमाथि व्यापारको ताल यस्तै हो। अब उयो अपराध बढाउँछ के अरे अभियान मात्रै हुन्छ नेपालमा काम गरेर दुःख गरेर खाने उपाय छैन। युवा जति सबै विदेश पलायन हेर्नुहोस् है। अब बुढा र त्यो बच्चाले के गर्ने नेपालमा केही पनि हुँदैन। अब हुनेवाला केही पनि छैन। हामी अहिले पनि केन्द्रित छौँ यही बसन्तपुरमा भूकम्पले दिएको चोटबाट हामी किन मुक्त हुन सकिरहेका छैनौँ यो त यहाँले बुझिसक्नु होला। राजनीतिक अस्थिरता, आफू सत्तामा हुँदा केही गर्न नसक्ने, आफ्नै पिएले लाखौं करोडौंको जस्ता खाँदाखेरि पनि लाज नमानिकन राजीनामा दिन पर्दैन भन्दै उल्टो भाषण गर्ने, उल्टो अन्तर्वार्ता दिने अनि उहाँलाई नै संसारको सबभन्दा उत्कृष्ट अर्थमन्त्री भनेर बेलायतमा लगेर सम्मान पनि गर्ने। कुन अनुहारले, कुन रूपले, कुन स्वभावले उहाँले त्यो अवार्ड लिनुभयो त्यसको पनि जानकारी छैन। वृद्धहरूलाई बढाइएको भत्ता देशको लागि घातक बनी अनि आफू सत्तामा बस्दा
सरकारी संयन्त्र कर्मचारीदेखि नेताहरूलाई सुविधा बाँड्ने करोडौँ अरबौँ रुपियाँ सक्ने औषधि उपचारमा देशलाई खोक्रो बनाउने उहाँहरू नै हो। कतिसम्म लाज नभएका हाम्रा देशका नेताहरू जो वृद्धलाई 2000 दिँदा उनले एक छाक दुध र भात खान पाउँछ भने के फरक पर्छ कि सरकारी कोटामा जाने सहयोग उपदान र सेवाहरूलाई कटौती गरेर त्यता पुर्याउँदा आखिर यो देश तिनै बुढापाकाहरूले मेहनतले साँचेर हामीलाई दिएका होइनौँ र? यदि ती बुढापाकाले यो देश नसाँचिदिएको भए, यो देशमा मेहनत नगरिदिएको भए के उहाँ आज प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री वा म जस्तो सर्वसाधारण हुन सक्थ्यो? जसले पुर्खाको सम्मान गर्न जान्दैन, पुर्खाको योगदानको कदर गर्न जान्दैन, त्यो व्यक्तिले के गर्ला, उसको भोलिको भविष्य के होला? त्यो त भविष्यले जतला तेर यतिखेर पालो भएको छ। एकपटक हाम्रो डायमन्ड स्पोन्सरलाई सम्झने गर्नु छ अझै धेरै हामीले। अशोक श्रेष्ठ, एक्स प्रेसिडेन्ट एनआरएन युके। गोर्खा भूपुहरूको आवाज, समान अधिकार समान पेन्सन। संयुक्त गोर्खा सत्याग्रह सङ्घर्ष समिति युके, लड्नेछौँ हामी निरन्तर। यो डायमन्ड स्पोन्सरलाई धन्यवाद दिइसकेपछि हामी निरन्तर अहिले पनि यही बसन्तपुरमा छौँ। अब फेरि पनि हेरौँ केही भनाइहरू। सबभन्दा यसको दोषी भनेको राज्यको षड्यन्त्र हो। राज्यको षड्यन्त्रले ढिलाइ गर्यो, तर एकदम लागिरहेछ, गरिरहेछ। हामीले जसरी एउटा 81 यत्रो ठुलो एउटा छेद विच्छेद भयो देश होइन, यसलाई बनाउनलाई अलिक समय त लाग्छ नै। यसमा हामीले आत्तिनु पनि हुन्न। राज्यले के गरेको छ त्यसलाई पनि मूल्याङ्कन गर्नुपर्ने मतलब हाम्रो एउटा कुरा हो होइन। जस्तो उहाँले भन्नुभयो वैदेशिक एउटा नीतिमा कमी कमजोरी भयो भनेर अघि मेरो साथीले भन्नुभयो नि, ठिक छ। जस्तो 46 सालको जुन आन्दोलन भयो, 62-63 मतलब राजाको शासनकाललाई ध्वस्त गर्न इन्डियाले नाकाबन्दी गर्यो, नेपाललाई झुकायो। तर केपी ओली सरकार एक भने म चाहिँ के भन्छु भन्दाखेरि एउटा स्वाधीन राष्ट्रको एउटा नायक हो क्या त्यो। इन्डियासँग झुकेन, इन्डियालाई झुकाएर छोड्यो। चीनमा गयो, चीनसँग पनि मतलब सम्बन्ध ठिकै छ। आज मैले सुने क्याबिनेटको मिटिङबाट 2 जोडी गैँडा चीनलाई उपहार दिइरहेको छ हाम्रो मुलुकले। त्यस कारण तर नानले सोधेको कुरा के छ, यो देशलाई पुनर्निर्माण एकदम ढिलाइ भएकै छ। यसमा राज्यले हामीले घचघचाउनुपर्छ, उसको विरोध गर्नुपर्छ, उसलाई गाली गर्नुपर्छ। यो चाहिँ छिटोभन्दा छिटो हुनुपर्छ, त्यही भन्न चाहन्छु। यो सम्पदा नबन्नाले आर्थिक स्थितिमा चाहिँ कतिको? आर्थिक स्थितिमा धेरै यो टुरिज्म त ठ्याक्कै घटिहाल्यो। तर फेरि के छ भन्दाखेरि हामीले यो नयाँ बनाउँदाखेरि वा फेरि अब पहिले मैले यस्तो देखिरहेको थिएँ, अहिले त्यो भूकम्पपछि के छ भनेर आउनेहरू पनि छन्। फेरि अब यो त अफ सिजन हो। मैले देखेको त सुन्दरा यस्तो थियो, बसन्तपुर यस्तो थियो भन्नेहरू त्यो कस्तो भयो होला? वैशाख 12 र वैशाख 29 को भूकम्पपछि कस्तो भयो होला भनेर फेरि त्यहाँ आउनेहरू पनि छन्। तर यो अफ सिजन भएकोले अलिक कमी छ। उहाँले भन्ने कुरा ठिकै हो। अब त्यति मतलब टुरिज्म क्षेत्र त्यति घट्यो जस्तो लाग्दैन मलाई, बढ्ला। अब त्यो आशा गरौँ हामी, नेपालले आशा गर्ने विषय त्यो हो। हुन्छ। तपाईँलाई के लाग्छ कि यो सम्पदाहरू बन्दिएदेखि जति सक्दो छिटो बन्दिए? त्यही सबै नेपालीको चाहना त्यही हो, सकेसम्म छिटो अरू सारा सम्पूर्ण कामलाई परित्याग गरेर छोडेर सम्पदालाई सकेसम्म छिटो अरू सम्पूर्ण विकास निर्माणलाई ब्लक गरेर यसलाई छिटो निर्माण गर्ने। बन्नमा खै नेताहरूको अब पेट भरिहाल्यो, जनता मरेको मरे। अब यो बन्न के मतलब भयो र होइन? नेताहरू जो आयो नि त्यस्तै आफू खान मात्रै खोज्छन्। जनता मरोस् कि अरू सम्पदा बिग्रोस् कि केही मतलब छैन। यो संरचनाहरूले सबै बिग्रिएको छ, भत्किएको छ। यसपछि यो भत्किनाले कतिको आर्थिक स्थिति, कतिको प्रब्लम आयो, समस्या आइरहेछ। समस्या त सबै समस्या भयो नि। अब सबै सम्पदा खत्तम भइसक्यो। अब पहिला हेरिरह मान्छेहरू हेर्न भनेर आउँछन्, केही देखिँदैन। अनि काष्ठमण्डप कहाँ हो भनेर सोध्छन्, ऊ त्यहाँ भत्किसक्यो भनेर घडेरी देखाइदिने हो हामीलाई त। अरू के देखाउने? अब यो के भइदिए चाहिँ तपाईँहरूलाई अलिकति राम्रो हुन्थ्यो भन्ने लाग्छ? भइदिए त अब सबै बनिदिए त राम्रो हुन्थ्यो भन्ने हाम्रो मनमा छ। भनेर के गर्ने? जनता करायो, उनीहरू काना तेल हालेर बस्छन्, टन्न अगाएर कुर्सीमा मस्ती गर्छन्, त्यही हो। कति कुरा गर्नु, कति गाली गर्नु। हाम्रा नेताहरूलाई गाली त यस्तो भइसक्यो, त्यो चाहिँ उहाँहरूको लागि सप्लिमेन्ट हो, टनिक जस्तो।
यदि गाली गर्दिएन भने चाहिँ उहाँलाई निन्द्रा नलाग्ला। त्यही भएर अब गाली गर्न छोड्ने हो कि भन्ने पनि कता कता धेरै नेपालीहरूले गर्न थालिसकेका छन्। के गाली गर्नु? गालीको अर्थ लागे पो गाली गर्नु। जे गाली गरे पनि जे भने पनि मान्ने होइन, आफ्नै मनोमानी गर्छन्। बरु चुनावको बेलामा अलिकति गम्भीर भइदियो भने गाली गर्नु नपर्ला कि? जोस्, यो हाम्रो देश हो, हामीले नै गर्नुपर्छ। यतिखेर फेरि पनि पालो भएको छ हाम्रो गोल्डन स्पोन्सरलाई एकपटक धन्यवाद। Your building counts. YBC Cleaning Service Aldershot. The gorgeous traditional Indian dish, Everest Lounge. Fine Indian food, Holy Cow. The real taste of India. नेपाली खाना, नेपाली गौरव, Monty's Nepalese cuisine, West Ealing, London. तमु संस्कृति, तमु परम्परा, गर्व गर्छौं हामी तमुदी UK। हामी गर्व गर्छौं हाम्रो कला, हाम्रो संस्कृति, तामाङ समाज UK। Home to authentic Nepalese and Indian cuisine, the Momo House, Alpatan। बहादुरहरूको बहादुरी, गोर्खा सेक्युरिटी सर्भिसेस। हामीलाई माया छ हाम्रो गाउँको, तेह्रथुम समाज UK। पावरिङ योर निड्स, जी एनर्जी, आफ्नै भाषामा सेवा लियो। पहिलो पटक बेलायतमा नेपालीबाट सञ्चालित ग्यास र बिजुलीको लागि कम्प्लिट लिगल सोल्युसन, स्याम सोलिसिटर। यो गोल्डन स्पोन्सरलाई धन्यवाद दिइसकेपछि हामी अझै पनि केन्द्रित छौँ र राखिरहेका छौँ बसन्तपुरमा उपस्थित हुनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको भनाइहरू। भूकम्प गइसकेपछि यो संरचनाहरू सबै बिग्रिरहेको छ होइन, बन्न ढिला भइरहेको छ। तपाईँ कसलाई गल्ती अथवा के भन्नुहुन्छ? बन्न ढिला त नहुन पर्ने हो, बनाउनु पर्ने हो होइन। अब जति सकिन्छ बनाइराखिया भए राम्रो पनि देखिन्थ्यो, मान्छेले पनि गर्दो रहेछन् भन्ने पनि हुन्छ, जनताले पनि। अब बाहिरबाट पनि आइरहेछन्, उनीहरूले देख्दा पनि राम्रै देखिन्थ्यो। अब त्यो चाहिँ छँदै छैन। बन्नलाई अब ढिलै भइरहेछ। अब यो कहिले बन्ने हो के हो, अब यो चाहिँ अब के हो, अब खै हामीले पनि त्यति राम्रोसँग बुझेका छैनौँ। यसमा जोड चाहिँ गर्नुपर्ने नै हो। अब जनताहरूले पनि अब हामी जनताहरूले पनि अब यस्तै जोड गरेकै छौँ, राम्रै होस् भन्नेपट्टि हामीले गरेकै छौँ। अब नेताहरूले पनि अब यो अब विचार गर्नुपर्ने हो होइन, पर्यटकीय क्षेत्र हो। अब यसमा उहाँहरूले विचार गरेर यताउता गर्नुपर्ने हो, त्यही हो हामीले भन्ने त। अब देशको आर्थिक स्थिति पनि एकदम खस्किरहेको छ होइन, तपाईँ के भन्नुहुन्छ यसको बारेमा चाहिँ? यो सम्पदाहरूले गर्दा कि अथवा अरू कारण? अब सम्पदाहरूले पनि होला, अब सम्पदै यस्तो भइरहेछ त्यो पनि होला। अब पर्यटक पनि कम भए त्यो पनि हुनसक्छ। अनि अब यो आर्थिक अब बाहिरबाट पनि सहयोग पहिला बनाउने भनेरै सहयोगहरू आएको भनेको थिएँ। अब त्यो पनि अब त्यत्तिकै भइरहेछ। अब के हो कसो हो, अब उहाँहरूले नै जानु। अब हामीले के भन्नु? अब के लाग्छ तपाईँलाई देशलाई चाहिँ विकास गर्नको लागि अब के गर्दै सरकारले, नेपालीहरू सबै एकजुट भएर त काम गरेको हो होइन, सरकारले अब के गर्दै हुन्छ देश विकास हुन्छ जस्तो लाग्छ? अब के गर्नु, अब लाइमिली गर्नु पर्यो। उहाँहरू उसले यसो गरे उसले उसो गर्यो भनेर तानातान गर्नु भएन। सबैजना मिलेर देशकै लागि गर्नुपर्छ भनेर उहाँहरू सबैजना लागि गर्नु पर्यो। जनताहरू अब हामी जनताहरूले पनि राम्रै भइदिए हुन्थ्यो भन्ने हामीले पनि सोचाइ छ, हाम्रो पनि सोचाइ हो। त्यही हो हामी भन्ने।
भनाइ अझै निरन्तर छ, तर पनि यतिखेर पालो भएको छ हाम्रो सिल्भर स्पोन्सरलाई एकपटक धन्यवाद दिने। नेपाली गर्व गोर्खा प्यालेस नेपाली रेस्टुरेन्ट, सिम्पल सेक्योर मनी ट्रान्सफर एभरेस्ट मनी ट्रान्सफर युके, हाम्रो भाषा हाम्रो संस्कृति तमु समाज युके, साउना क्याफे एन्ड रेस्टुरेन्ट फोक्सटन, गर्छौँ हामी सबैको सेवा, सेवा नै हाम्रो लक्ष्य, नर्सिङ एसोसिएसन युके, माया छ मेरो राष्ट्रको रोशन सापकोटा, अब बनाउनु छ देश आफ्नै पौरखले, गेम गुरुङ उपाध्यक्ष तमुदी युके, हाम्रो संस्कृति हाम्रो गौरव किरात याक्थुम चुम्लुङ साउथ वेस्ट लन्डन शाखा, हामी हो एक हाम्रो एकता हेलिङटन गोर्खा नेप्लिज कम्युनिटी, रहन्छ निरन्तर देशको माया महेन्द्र कडेल, रियल ड्रिम एजुकेसन कन्सल्टेन्सी सर्भिस लन्डन युके, नेपाली खाना नेपाली स्वाद आफ्नैपन आफ्नै खाना एभरेस्ट क्यास एन्ड क्यारी हामसार, नाचौँ गाउँ रमाउँ निर्माया रोधिगर अल्डरसट युके, अ ट्रु सेन्स एन्ड डिलाइट अफ नेपालीज कल्चर एन्ड ट्रेडिसन गोर्खा इभेन्ट प्लानर युके, नेपालीहरूको पहिलो सङ्गठन एटी एसोसिएसन युके, नमस्ते ट्राभल एन्ड टुर्स सधैँ विश्वासको प्रतीक, हामी गर्छौँ गरिरहन्छौँ हामीलाई माया छ, चार भन्जाङ तमु समाज युके, सधैँ राम्रो दरभावका लागि गोर्खा एजेन्सी लिमिटेड प्लम स्टेट युके, आफ्नोपन आफ्नै स्वाद गोर्खा सेफ न्युबरी, तपाईँको हिसाब किताब हाम्रो जिम्मेवारी अस्मिता एन्ड एसोसिएट्स, चार्टर सर्टिफाइड एकाउन्टेन्ट्स जिएनएस एसोसिएट्स, हाम्रो कपिल वस्तु हाम्रो गौरव कपिल वस्तु समाज युके, लभ एनिमल्स इट भेजिटेबल्स क्रिस फुड। यो सिल्भर स्पोन्सरलाई धन्यवाद दिइसकेपछि हामी फेरि पनि लागिरहेका छौँ यही भनाइ राख्नको लागि। अब केही भनाइहरू खोइ यो विषयमा त हामीलाई थाहा भएन, अब सरकारी ओदामा बस्ने मान्छेलाई थाहा होला, हामीलाई के थाहा हुन्छ, हामी त सर्वसाधारण हो, हामीलाई के थाहा हुन्छ। तपाईँको दृष्टिले तपाईँले हेर्दाखेरि के जस्तो लाग्छ? यो चाहिँ अब लापरवाही जस्तो लाग्छ, किनभने ढिला सुस्ती गर्नु नै अर्कालाई न्याय पाउनु भन्दा न्याय नदिनु चाहिँ लापरवाही हो, न्याय नपाउनु चाहिँ लापरवाही हो भन्छु म। यो सम्पदा बिग्रिनाले चाहिँ आर्थिक स्थिति कतिको कमजोर देखिन्छ? कमजोर त हुन्छ नि, डेफिनेटली भइहाल्छ, किनभने विदेशीबाट आउने उहरू त कम हुन्छ, विदेशी आगन्तुकहरू कम हुन्छ, त्यसमा त कम त हुने स्वतै भइहाल्यो। अब के भइदिए सरकारले के गर्दैदेखि चाहिँ यहाँको अलिकति स्तर बढाउन सकिन्थ्यो, अझ स्तर राम्रो बनाउन सकिन्थ्यो? के चाँडो बनाउनु पर्यो अनि स्तर त बढिहाल्छ नि।
हवस् त आजको लागि बिदा दिनुहोस्। बनाउनु छ देश आफ्नै पौरखले, न झुक्नेछौँ कसैका सामु, न फैलाउनेछौँ कसैका सामु हात। यो हो प्रवासी नेपालीहरूको राष्ट्रप्रेम कार्यक्रम मिसन बिल्ड नेपाल। जय नेपाल।